आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किम सरकारले गत 5 मईदेखि लकडाउनको कारण देशका विभिन्न प्रान्तमा फँसेका राज्यवासीलाई घर फर्काउने अभियान सुरु गरेको छ। पहिलो दिन करिब 80 जना विद्यार्थी सिक्किम फर्किएका थिए, जसमा राजस्थानको कोटामा अध्ययन गर्दै गरेका 19 जना विद्यार्थी पनि छन्। ती विद्यार्थीहरू सरकारमा भएका गण्यमान्यका छोराछोरी हुन् र सरकारले बाहिरबाट फँसेका मानिसहरू ल्याउने क्रममा पक्षपात गरेको भन्ने अहिले सामाजिक सञ्जालमा विवाद सुरु भएको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकी नारी शक्ति अध्यक्ष कला राईले यस आरोपको ठाडो खण्डन गरेकी छिन्। सरकारले लकडाउनको कारण बाहिर फँसेका मानिसहरूलाई घर फर्काउने क्रममा कुनै प्रकारको पक्षपात नगरेको उनको दाबी रहेको छ। उल्लेखनीय छ, कोटाबाट फर्किएका विद्यार्थीहरूमा कला राईको छोरा पनि रहेको सामाजिक सञ्जालमा खूब चर्चा चलिरहेको छ, तर यो सरासर झुट रहेको उनले बताइन्। अध्यक्ष राईको भनाइ अनुसार उनको छोराले कोटाको गरम सहन नसकेपछि 2 वर्ष अघि नै सिक्किम फर्काएर ल्याएको थियो भने हाल उनी गान्तोकको टासी नामग्याल एकाडेमीमा 12औं श्रेणीको परीक्षा दिएर घरमा बसिरहेका छन्। विशेष गरेर विपक्षी पार्टी एसडीएफ समर्थकहरूले यस प्रकारका झुटा कुरा सामाजिक सञ्जालमा फैलाइरहेको आरोप लगाउँदै यस महामारीको समयमा राजनीति नगरिदिने कला राईले अपिल गरेकी छिन्। एउटा नारी शक्तिको प्रेसिडेन्ट म यो पार्टीसँग जोडिएकी हुँदाखेरि मलाई तपाईहरुको अगाडि आउन म बाध्य बनेकी छु र यो के कुरा हो भनेर तपाईहरुलाई जान्न सायद मैले बताउनु जरुरी छ। यो दुई दिन हुँदैछ, यो अहिले एकदमै हट टपिक भइराखिरहेको छ कि कोटाको 19 जना स्टुडेन्टलाई कोटाबाट लियो र धनीमानीको नानीहरूलाई लियो सरकारले र गरिबलाई हेरेन भन्ने थुप्रो ठाउँबाट हामीलाई है सोशल मिडियाको तर्फबाट है हामीलाई एट्याक हुँदाखेरि आज हजुरहरु समक्ष म आइरहेको छु र सरकारले अघिबाटै कोटाबाट आएका स्टुडेन्ट कस्तो प्रकारले आए तपाईहरुलाई अवगत गराइसक्नु भएको छ र पार्टीको तर्फबाट हामी के भन्छौं भने जो कोटाबाट स्टुडेन्टहरु आयो है उहाँहरु पनि हाम्रो सिक्किमको नानीहरु हो र जस्तो प्रकारले लिएर आयो सरकारले या उनीहरु आफै आयो है त्यसको लागि हामीले हाम्रो नानीहरु आयो हामी सबैजना खुसी हुनुपर्छ। तर अहिले हालैमा यो एसडीएफ कै भनौं फेक आइडीहरुले कतिजना रियल आइडीबाट पनि धेरैवटा लान्छनाहरु एसकेएम पार्टीकै नेतृत्व गर्नको चाहिँ नानीहरु कोटामा पढेको कारणले गर्दा र उनीहरुलाई चाहिँ प्रेफरेन्स दिएर सरकारले लियो भन्ने जुन चाहिँ कुराहरु उहाँहरुको तर्फबाट आइरहेको छ, यसलाई हामी एकदमै खण्डन गर्न चाहन्छु। विशेष म खण्डन गर्न चाहन्छु किनभने मेरो छोरा 2017 मा मैले कोटामा है करियर कन्सल्टेन्टमा एलिनमा लिएर गएको हो, पक्का हो मैले। तर मेरो नानी त्यहाँको एकदमै गरम ठाउँ भएको कारणले गर्दा पढ्नु नमानेर मैले लिएर यता आएको र मेरो नानी 2 वर्षदेखि नै मैले यहाँ टिएनए मा पढाउँदै छु र यसपालि 12 को एक्जाम भर्खरै मात्र दिएर बसिरहेको छ है लकडाउनको पिरियडमा। र जस्तो प्रकारले हामीलाई अपोजिसनले है यो उडा अपोजिसनमा हेर्नु भने मेरो छोरालाई मैले 2017 मा मैले कोटा लगेर गए, तर अहिले आएर चाहिँ जस्तो प्रकारको उहाँहरूले मलाई लान्छना लगायो यो मैले भन्नुपर्छ। मैले कोटामा मेरो नानी लगेर जान सक्छु भने जो पनि कोटामा पढ्नु जाँदैछ कसै पनि गरिब फ्यामिलीको चाहिँ हुँदैन। जो कोटामा लगेर के रे कसैले पनि है यो कोटा भनेको चिज चाहिँ कोटा भनेको ठाउँ चाहिँ यस्तो हो जानेर आफ्नो करियरको लागि उनीहरूले एकदमै राम्रो करियर कन्सल्टेन्सीहरु खोलेको छ र उहाँ यहाँ त्यहाँनेर पढ्नु जान्छ। त्यहाँ गरिबको नानी भने जसले पनि एफोर्ड गर्न सक्छ उसले मात्रै लानु सक्छ र जस्तो प्रकारले उनीहरूले 19 जनाले लिएर आयो, 6 जना छोडिएको छ। गरिबको नानी छोडियो भने उहाँहरु सबैले कोटा जस्तोमा पढाउनु सक्छ भने उहाँले आफैले ल्याउने बन्दोबस्त गर्नु सक्छ। तर नसकेको खण्डमा सरकारलाई एप्रोच गर्ने राम्रो तरिकाले एप्रोच गरेन हामी लिएर आइदिन्छौं है। तर यति हो समय लाग्छ अलिकति। देशव्यापी लकडाउनको कारण सोनादा क्षेत्रमा फँसेका लेबरहरूलाई आज दार्जिलिङ जिल्ला शासक, आरटीओ कार्यालय र पुलिस प्रशासनको सहयोगमा घर फर्काउने कार्य गरिएको छ।
यस विषयमा मोटर भेहिकल इन्स्पेक्टर एमभीआई सञ्जय कुमार मण्डलले आज सोनादामा पत्रकारहरूलाई सम्बोधन गर्दै कोभिड-19 को कारण सोनादा र खरसाङमा फँसेका लेबरहरूलाई जलपाइगुडी जिल्ला अन्तर्गत पर्ने उनीहरूका घर पठाउने कार्य गरिएको बताएका छन्। सोनादा क्षेत्रमा होटल लगायत अन्य विभिन्न क्षेत्रहरूमा कार्यरत लेबरहरू सोनादाबाट 5 जना र खरसाङबाट 14 जना गरी जम्मा 19 जनालाई घर पठाउने व्यवस्था गरिएको र उनीहरू आज साँझ नै आफ्नो घर पुग्ने बताएका छन्। लेबर लोग दार्जिलिंग डिस्ट्रिक्ट के अंडर सोनाडा में फंसा हुआ था कोविड-19 क्राइसिस के दौरान, तो उनको अपने घर जो जलपाईगुड़ी डिस्ट्रिक्ट के अंडर में आता है वहाँ पर भेजा जा रहा है। और ये डीएम दार्जिलिंग और आरटीओ दफ्तर से और पुलिस प्रशासन सब मिलके ये सहयोग करके इसको कंप्लीट किया जाएगा। हिल तृणमूलले लकडाउनको समयमा स्वास्थ्य सहयोग सहित राहत प्रदान गर्न आजदेखि मदर डेस्कहरू सुरु गरेको छ, साथै औषधिहरू पनि प्रदान गरिएको बताएका छन्। यस्ता सहयोगी डेस्कहरू अहिलेका लागि दार्जिलिङ, बिजनबारी र सुकेपोखरीमा खोलिएको तृणमूल संयोजक एनबी खवासले जानकारी दिएका छन्। लकडाउनले गर्दाखेरि धेरै हाम्रो मानिसहरूले रेगुलर मेडिसिन पनि दिन वञ्चित भइरहेको त्यो महसुस गरेर हामीले त्यो सुरु गरेका छौँ। त्यसले गर्दाखेरि एभ्री वेडनेसडे चाहिँ हामी सिडी बाँड्दैछौँ र फर्स्ट अस्ति पनि बाँड्यौँ हामीले, आज फर्स्ट वेडनेसडे हामी सिडी सुरु गरेको र आज हामी 16 आज हामीले 16 जना परिवारलाई बाँड्यौँ र त्यसमा दार्जिलिङ बजारको पनि थियो, बोटे बस्तीको छ, यहाँ वार्ड नम्बर 21 को छ, अनि बेसी चाहिँ हाम्रो उता सुकिया ब्लकको छ र सुकिया ब्लकको हेल्प डेस्कलाई हामीले जम्मै अहिले हस्तान्तरण गर्यौँ र बिजनबारीबाट हेल्प डेस्कहरूमा आउनुभएको छ एडमिनिस्ट्रेसन दाजुहरू, उहाँलाई पनि हामीले एउटा केस थियो त्यो हामीले ह्यान्डओभर गरिदिएका छौँ। जे हामीबाट सक्छौँ त्यो चाहिँ हामी यसरी दिँदैछौँ। डाक्टर च्याङ नर्सिङ होममा कार्यरत स्वास्थ्य कर्मीहरूले जीटीएद्वारा गरिएको सबै प्रबन्धको निम्ति जीटीएलाई आभार व्यक्त गरेका छन्। डाक्टर च्याङ नर्सिङ होममा कार्य गरे पश्चात यी स्वास्थ्य कर्मीहरू जीटीएको पहाडी भवन सिलगढीमा बसिरहेका थिए। यस अवधि जीटीए मार्फत सबै सुविधाहरू प्रबन्ध गरिदिएकोमा जीटीए प्रति आभार व्यक्त गरेका हुन्। We are from Darjeeling actually, Darjeeling District Hospital. तर अहिले चाहिँ हामीले सीएचओ को ट्रेनिङ गर्दै थियौँ। अन्त त्यो ट्रेनिङमा हुँदै यो के अरे कोभिड-19 को आउटब्रेकले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई ड्युटी लागेको थियो। सो हामी चाहिँ यहाँ ड्युटी गर्नको लागि आएको थियौँ च्याङ हस्पिटलमा। हामी त कोभिडमा त खासमा ड्युटी अस्ति नै जोइन गरेको, आज टक्कै 1 महिना भयो एसीएमएचकोमा जोइन गरेर हो। त्यहाँदेखि यताउता फेरि ड्युटी गर्दै थियौँ, यहाँनिर यता च्याङमा पनि गऱ्यौँ। यहाँ त वी फिल लाइक अ होम ओन्ली। हामी घरदेखि टाढो थियौँ तर पनि हामीलाई यति साह्रो हस्पिटालिटी यहाँको चाहिँ एकदमै राम्रो र हामीलाई घरदेखि टाढो छु भन्ने चाहिँ फिलै भएन। एन्ड थ्याङ्क्स टु जीटीए एडमिनिस्ट्रेसन है, सबैजनालाई यति साह्रो फ्रेन्डली हुनुहुन्थ्यो। हिमानी बहिनीले हामीलाई कहिले पनि घरको मिसै हुनु दिनु भएन, यति साह्रो उहाँसँग यस्तो बन्डिङ भयो है। आज छोडेर जाँदा एकदम नराम्रो पनि लाग्दो रहेछ। हुनु त हामी बेसी बस्यौँ न पहिला अब यहाँ आएर है, तर एकदमै खुसी छौँ हामी त यहाँ उहाँसँग सबैसँग, सबै एन्टायर टिम एन्टायर है, सबैजना एडमिनिस्ट्रेटिभदेखिको लिएर डल्लै हस्पिटालिटी चाहिँ एकदमै राम्रो। भारतीय गोर्खा परिसङ्घको हेल्पलाइनको साथमा मिलेर लकडाउनमा फँसेकाहरूलाई सहायता पुर्याउने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको निर्णयलाई भारतीय गोर्खा परिसङ्घले स्वागत जनाएको छ। यस आशयको जानकारी भागोपा कार्यकारी अध्यक्ष डाक्टर प्राध्यापक मुनिस तामाङले दिएका हुन्। तिनले भारतभरिका विभिन्न सरकारी, गैर सरकारी अनि सामाजिक संस्थाहरूलाई भागोपासँग मिलेर अनि भागोपाको सर्वभारतीय नेटवर्कलाई प्रयोग गरी दुःखमा परेकाहरूलाई सहायता गर्ने आह्वान पनि गरेका छन्। राजनैतिक भिन्नता त्यागेर मानवीय सोच राख्दै मिलेर सेवा गरौं भन्दै तिनले यस प्रकारको मनसाय व्यक्त गरेका छन्। 25 मार्चमा लकडाउनको घोषणा भए पश्चात हामीले हाम्रो धेरै गोर्खा दाजुभाइहरू दिदीबहिनीहरूबाट खबर पायौं जो भारतको विभिन्न ठाउँमा विशेष गरी शहरहरूमा फँसेर बसेका छन्। यहाँहरू घर फर्किने कुनै उपाय छैन, साथै यहाँहरूले गरिरहनु भएको काम नोकरी पनि छुटेर धेरै अप्ठ्यारो विपदाको स्थितिमा परेको उहाँहरूले खबर हामीलाई पठाउनु भयो। सोही कारणले भारतीय गोर्खा परिसङ्घले
एउटा नेसनल हेल्पलाइन नम्बर सुरु गर्यो, जसको उद्देश्य थियो कि यसरी विपदामा परेकाहरूलाई हामी कुनै न कुनै प्रकारले सहायता पुर्याउन सकौं। विशेष गरी भारतीय गोर्खा परिषदको जो राष्ट्रव्यापी नेटवर्क छ, त्यस नेटवर्कको माध्यमले विपदामा परेका साथीहरूलाई हामी कोही संस्थासँग या आफ्नै ब्रान्चसँग, आफ्नै इकाइसँग जोड्न सकौं, अन्यथा कुनै सरकारी सहुलियतसँग जोड्न सकौं र केही भएन भने, केही उपाय नहुँदा हामी केही सानो धनराशि दिएर भए पनि उनीहरूलाई सहायता गर्न सकौं भन्ने उद्देश्यले एउटा नेसनल हेल्पलाइन नम्बर सुरु गरेका थियौं, जसमा हामीले धेरै कलहरू पायौं र धेरैलाई हामीले सहायता पनि गर्न सक्यौं। यसै विषयमा हिजो दार्जिलिङमा गोरामुमोको एउटा प्रेस कन्फरेन्समा हाम्रा साथी अजय एडवर्डजीले भारतीय गोर्खा परिषदको यस हेल्पलाइनसँग मिलेर काम गर्ने जो घोषणा गर्नुभयो, यसलाई हामी स्वागत गर्दछौं। उनको घोषणा अनुसार भारतीय गोर्खा परिषदको हेल्पलाइनमा जति पनि दार्जिलिङ अनि दार्जिलिङका पहाडका व्यक्तिहरूले बाहिरबाट फँसेर भारतीय गोर्खा परिषदको हेल्पलाइनमा फोन गर्छन्, उनी सबैलाई सहायता गर्ने जिम्मेदारी चाहिँ गोरामुमोले लिने र उनको संस्थाले लिने भन्ने उनले जो घोषणा गरेका छन्, यसलाई हामी स्वागत गर्दछौं। आजको दिनमा हामी सबैको उद्देश्य हो कि हामी सबैले आफ्ना आफ्ना राजनीति त्यागेर, राजनीतिक पार्टीहरूभन्दा माथि उठेर यो सबै राजनीतिलाई बिर्सेर एउटा ह्युम्यानिटेरियन प्रकारले, मानवीय दृष्टिकोणले सँगै मिलेर आफ्ना आफ्ना रिसोर्सलाई प्रयोग गर्न, आफ्ना आफ्ना क्षमतालाई प्रयोग गर्न यो एउटा समय आएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आज बुद्ध जयन्तीको पावन अवसरमा दार्जिलिङ नगरपालिका अन्तर्गत पर्ने 5 अनि 6 नम्बर वार्डमा रहेका निम्न वर्गका मानिसहरूलाई खाद्य सामग्री प्रदान गरेका छन्। शहरी क्षेत्रमा मानिसहरूको अवस्था दिन प्रतिदिन बिग्रदै गइरहेको हुनाले अध्यक्ष तामाङले 100 परिवारलाई यसरी राहत वितरण गरेका छन् भने उक्त वार्डमा सेनिटाइज छर्कने कार्य पनि अध्यक्ष तामाङको पहलमा आज नै भएको छ। हिल तृणमूल कांग्रेस अध्यक्ष एवं जीटीए बोर्ड अफ एडमिनिस्ट्रेशन कार्यकारी सदस्य तथा मिरिक नगरपालिका अध्यक्ष एलबी राईले 2564औं बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई शुभकामना दिएका छन्। तिनले आज नै किराँतहरूको येले संवाद 50-80 सुरु भएको अनि साकेला पर्व पनि भएकोले सम्पूर्ण किराँत समुदायप्रति पनि शुभकामना दिएका छन्। तिनले मानिसहरूलाई कोभिड-19 बाट जोगिन भिडभाड नगर्ने अनि सुरक्षित रहने अपील गर्दै सरकारी गाइडलाइनलाई मानेर सुरक्षित माहौल तयार गर्ने आह्वान पनि गरेका छन्। जुन चाहिँ आज मतलब हाम्रो बुद्ध पूर्णिमा थियो र बुद्ध पूर्णिमा मतलब सदा त मतलब धुमधामले मनाइन्थ्यो, तर यस सालको मतलब जुन चाहिँ यो कोरोना भाइरसको जुन चाहिँ हामीलाई संक्रामक आइरहेछ र यसको निम्ति जुन किसिमले आज मतलब आफ्नो घरमै बसेर भगवान बुद्धलाई प्रार्थना गर्नु हो र हामी पनि प्रार्थना गर्छौँ, सम्पूर्ण पहाडवासी प्रार्थना गरौँ कि मतलब जुन चाहिँ भगवान बुद्धले मतलब हामीलाई यो जुन चाहिँ एउटा भाइरस आइरहेको छ हैन, यसको निम्ति मतलब यो संक्रमण हटाउनको लागि भगवान बुद्धले पनि हामीलाई आशीर्वाद दिउँ र सम्पूर्ण पहाडवासीलाई म यो अनुरोध गर्न चाहन्छु कि आज बुद्ध पूर्णिमाको दिनमा उहाँहरूले आफ्नो घरमा बसेर भगवान बुद्धलाई सम्झिनु भयो र भगवान बुद्धले हामी सम्पूर्ण पहाडवासीलाई सबै संसार विश्वलाई नै यो रोगबाट मुक्त गर्ने आशीर्वाद दियोस् भन्ने म आशा व्यक्त गर्न चाहन्छु। आज बौद्ध पूर्णिमाको अवसरमा अखिल सिक्किम भोटिया संघ दक्षिण जिल्लाको सहयोगमा नाम्चीको लोसुङ नामसुद आयोजक समितिले नाम्ची जिल्ला अस्पताल र डाकबंगलाको सरसफाई गरेका छन्। यस क्रममा जिल्ला पञ्चायत अध्यक्ष छिरिङडेम भोटियाको पनि उपस्थिति रहेको थियो भने उनले सफाई औजारहरू पनि प्रदान गरिन्। त्यसरी नै यस विषयमा उक्त समितिका अध्यक्ष शान्तेन भोटियाले अधिक जानकारी दिएका छन्। यो चाहिँ अब हामीले चाहिँ यो केमिकल चाहिँ मेडिकलसँग कन्सल्ट गरेर हाइड्रोक्लोराइड भन्ने केमिकल चाहिँ हामी युज गर्दैछ। यो सबैले नै युज गर्दैछ, अरू डिपार्टमेन्टले पनि। अनि हाम्रो चाहिँ एउटा संस्था लोसुङ नामसुङ अल सिक्किम भोटिया एसोसिएसन सब डिस्ट्रिक्ट, यो चाहिँ आज अब हाम्रो यसै बुद्धिस्टले गर्दा पनि हाम्रो आज चाहिँ बुद्ध पूर्णिमा हो, राम्रो दिन पनि कडा दिन हो भनेर हामीले यो सेनिटाइजेसन प्रोग्राम हामीले सुरु गरेको। अन्त अब त्यो चाहिँ हामी पब्लिक एवेरनेसको लागि पनि अलिकति मान्छेहरू ज्यादा बजारमा मुभमेन्ट ज्यादा हुँदैछ, त्यसले गर्दा अब अलिकति मान्छेहरूले अलिकति डराउँछ कि भनेर पनि एउटा हामीले एउटा सोचेर गरेको। अब यो राम्रै हुन्छ होला, अब हामीहरू यो कन्टिन्यू गर्ने प्रोग्राम बनाउँदैछ हामीले।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमादमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाए। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमादमन किट। इस किट में आप पाएंगे दमादमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। तयारी फ्ल्याट लाखौंको बजेट। के तपाईले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखौं रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरेको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट हस्टेल। कन्ट्याक्ट 9832350915 9434001643। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे। फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। वर्तमानमा व्याप्त कोरोना भाइरस अर्थात कोभिड-19 को प्रकोपबाट बाँच्नको लागि जनसाधारणलाई सरकारद्वारा आरोग्य सेतु एप बारे सचेतना कार्यक्रम देउराली मोडल भिलेजमा आयोजना गरिएको थियो। उक्त सचेतना कार्यक्रममा सामाजिक दूरीलाई पालन गर्दै एनएचपीसी का टीएलडी 3 को पक्षबाट डाक्टर शैलेन्द्र कुमार, मीना मार्डी, पीके मोहन्त अनि विवेक विश्वकर्मा उपस्थित थिए। आरोग्य एपले कोभिड-19 आफ्नो क्षेत्रको कति दूरीमा छ भन्ने कुरामा अवगत गराउने डाक्टर शैलेन्द्र कुमारले बताए। आरोग्य सेतु ऐप जो है हमें प्रस्तुत किया गया है। इसमें क्या है, आपको कुछ डाटा देना पड़ेगा। उस डाटा का बेस पर उन्होंने कुछ ब्लूटूथ और लोकेशन का हिसाब से आपको जानकारी देगा कि आसपास में कोई कोरोना वायरस है या कोविड अफेक्टेड पर्सन है या कितना आप इफेक्टेड है, वो आपको जानकारी दे देगा। उसी हिसाब से आप सतर्क रहेंगे। तो इसमें कुछ नहीं है, आप एक प्ले स्टोर होगा, किसी का अगर इस टाइप का एंड्रॉयड मोबाइल फ़ोन होगा, प्ले स्टोर में जाइएगा, उसमें आरोग्य सेतु टाइप कीजिएगा तो आरोग्य सेतु एक आ जाएगा, इस टाइप का एक सिंबल आ जाएगा। आप उसी को डाउनलोड कर लीजिएगा, उसके बाद ओपन कीजिएगा। उसके बाद वो थोड़ा 2-4 क्वेश्चन पूछेगा आप कभी फीवर हुआ है, सर्दी खांसी हुआ है, या पूछेगा कभी फॉरेन गए हैं। वो डाटा आपको देना पड़ेगा सही ढंग से। वो देने के बाद आपका एक सेल्फ असेसमेंट टेस्ट हो जाएगा। उस टेस्ट का बेस पर दूसरे को पता चल जाएगा कि आप कितना सेफ़ है, आप पार्शियली सेफ़ है, एनुअल है या फुली सेफ़ है, ये अफेक्टेड है। तो उस हिसाब से सबको जानकारी हो जाएगा। तो सबका मोबाइल में, एंड्रॉयड मोबाइल में अगर रहेगा तो सबको जानकारी रहेगा। और इसमें आपको बताएगा कि आप कौन सा स्टेट में कितना इफेक्टेड है, सारी चीज़ बता देगा। केस कितने हैं वो सारी डाटा मिल जाएगी, उसके अनुसार से आप अलर्ट हो जाएंगे। तो हमारा ये कहना है कि बी अलर्ट, टेक केयर बट डोंट पैनिक। परेशान होने की बात नहीं है, अलर्ट रहिए, बी अलर्ट, टेक केयर बट डोंट पैनिक। इसके लिए हमें क्या सब प्रिकॉशन लेनी है। डोंट पैनिक, टेक केयर तो बात कर लिए, तो क्या प्रिकॉशन क्या लेनी है। आरोग्य सेतु का ऐप तो बात कर लिए कि आरोग्य सेतु हमने डाउनलोड कर लिया, उसके बावजूद भी हमें कुछ प्रिकॉशन लेनी है। कोविड तो पिछले 1.5-2 महीने से हमने कोरोना सुन लिया, तो काफ़ी लोग सब चीज़ जानते होंगे कि कोरोना कैसे फैलती है, कैसे क्या होती है, सारे जानते होंगे। मैं थोड़ा सा ब्रीफ में बताता हूँ कि कोरोना इन्फेक्शन जो है वो ड्रॉपलेट इन्फेक्शन से, मतलब अगर किसी को इन्फेक्शन है तो खांसेगा, थूकेगा, चीखेगा, तो उससे जो मुंह से निकलेगा ड्रॉपलेट, उससे ही फैलेगा। किसी के ऐसे मतलब कोई बगल में आदमी है, अगर क्रॉस कर गया, अगर मतलब खांसेगा, चीखेगा, अगर मतलब खांसे चीखेगा, तो एक तो खांसने चीखने से 3 से 4 फीट दूर तक उसका ड्रॉपलेट जाती है। तो जो आज के डेट में बोला जा रहा है कि सोशल डिस्टेंसिंग रखनी है और मास्क पहननी है और हो सके तो ग्लव्स भी पहननी है, खास करके अगर कॉमन प्लेस में जहाँ पर गैदरिंग ज़्यादा है या सामान छूटे हैं। तो उसका मकसद क्या है, अगर आपने खांसा छीका तो 3 मीटर 4 मीटर यानी 3-4 फीट 1 मीटर की दूरी तक हो जाती है। तो अब हम एक दूसरे से अगर 3-4 फीट की दूरी मेंटेन करेंगे और अगर उसके ऊपर से मास्क पहन लें
तो इन्फेक्शन एक दूसरे को नहीं जाएगी। गत 5 मईको दिनदेखि राज्य सरकारले 5 महिनाको बिजुली बिल माफी दिनुपर्ने साथै राज्यमा कोरोना संक्रमणको अपडेट लुकाउन नपाइने भाजपा सांसद र जनप्रतिनिधिहरूलाई गृहबन्दीको विरोध लगायत गत 21 दिनको लकडाउनको हाजिरा चिया श्रमिकहरूलाई प्रदान आदि दाबी समेटेर भाजपाले राज्यव्यापी मौन धरना आरम्भ गरेका थिए भने बुधबार भाजपा युवा मोर्चा धरनामा बसेपछि आज महिला मोर्चाका सदस्यहरू उक्त धरनामा बसेका छन्। कालचिनी बीडीओ कार्यालय परिसरमा आज पनि भाजपा महिला मोर्चा 8 नम्बर मण्डल कमिटिका सभानेत्री कविता केरकेटाको नेतृत्वमा महिला सदस्यहरू गुड्डी लोहार, छुङ्कु लामा, पुनम मगर र सरस्वती विश्वकर्मा एवं अन्य धरनामा बसेका छन्। पार्टीले अगावै तयार पारेको कर्मसूचीलाई पूरा गर्न आज बौद्ध पूर्णिमाको पवित्र अवसर भए तापनि अपराह्न 2 बजीसम्मको धरना पालन गरिएको भाजपा 8 नम्बर मण्डल नेत्री कविता केरकेटाले जनाएकी छिन्। आज हमारे पूरे पश्चिम बंगाल में भारतीय जनता पार्टी की ओर से जो विरोध प्रदर्शन किया जा रहा है उसका हमारे कालचिनी ब्लॉक में प्रत्येक बीडीओ ऑफिस में हो रहा है। उसी के अनुसार हम लोग का जिला के निर्देश अनुसार कालचिनी बीडीओ ऑफिस में हमारे आज जो विरोध प्रदर्शन का तीसरा दिन है, जिसमें हमारे महिला मोर्चा का आज में दायित्व दिया गया है। उसी दायित्व को हम लोग निभाते हुए इस विरोध का प्रदर्शन हम लोग जारी रख रहे हैं। छुट्टी का दिन में भी हम लोग आज विशेष करके आम जनता के हित में, पब्लिक के हित में इस विरोध प्रदर्शन को हम लोग जारी रख रहे हैं। इस विरोध प्रदर्शन में हम विशेष करके आज हमारे पश्चिम बंगाल में जितने भी ये कोरोना वायरस के जरिए जितना भी माने मृत्यु हो रहा है उसका सही तथ्य एक हमारे पब्लिक को माने शो नहीं किया जा रहा है, सही तथ्य रिपोर्ट नहीं किया जा रहा है। इसका भी हम लोग सही तथ्य चाहते हैं। और विशेष करके हम लोग का जो ये अभी आम जनता को, एक गरीब जनता को जो राशन दिया जा रहा है, उस राशन में भी विभिन्न प्रकार का समस्या, विभिन्न प्रकार का जो घोटालाबाजी हो रहा है उसको भी हम लोग विरोध प्रदर्शन करते हैं। और ये क्यों हो रहा है ये भी हम लोग जानना चाहते हैं। और विशेष करके हम लोग का चाय बागान क्षेत्र है। चाय बागान क्षेत्र में बहुत सारे गरीब मजदूर भाई बहन हैं। उन गरीब भाई बहन मजदूरों को विशेष पैकेज का हम लोग डिमांड रखते हैं। सत्तारूढ़ एसकेएम पार्टीका सिक्किम चालक महासंघका मूल सचिव केलु गुरुङ छेत्रीको निवास दोदक पश्चिम सिक्किममा बुधबार वाहन चालकलाई समेटेर एउटा समन्वयन सभा सम्पन्न भएको छ। सभाको अध्यक्षता स्टेट बैंक अफ सिक्किमका अध्यक्ष डीबी गुरुङले गरेका थिए। यस अतिरिक्त सभामा पश्चिम जिल्ला अन्तर्गत सम्पूर्ण समष्टि स्तरीय अध्यक्षगण, जनयोद्धा टोली साथै पश्चिम जिल्ला चालक संघका सम्पूर्ण कार्यकारिणी समितिको पनि उपस्थिति रहेको थियो। सभामा चालक महासंघका राज्य स्तरीय महासचिव केलुकुमार छेत्रीले सभाको उद्देश्य र औचित्यमाथि प्रकाश पार्दै लकडाउनको समयमा चालकहरूले सरकारलाई पुर्याएको सहयोग सँगसँगै लकडाउनको अनुपालन प्रति कृतज्ञता प्रकट गर्दै यस्तो वैश्विक महामारी कोभिड-19 को प्रकोपले दैनिक रूपमा खटिखाने चालकहरूलाई मर्कामा पार्न गएको बताउँदै अब सबै समष्टिका सीएलसी अध्यक्षहरू सरसल्लाह र समन्वयन राखेर ती दुःख पाएका चालकहरूलाई राहत प्रदान गर्ने फारम भरिने जानकारी दिए। अर्कोतिर महासचिव केलु छेत्रीले उक्त राहत फारम कुनै पार्टी नछुट्याई आवश्यकताको आधारमा भरिने स्पष्ट पारेका छन्। पश्चिम जिल्ला अन्तर्गत सबै समष्टिका पक्षमा सोरेङ च्याखुङ समष्टिका सीएलसी अध्यक्ष विनोद बस्नेत र जनयोद्धा टोलीका प्रतिनिधि दिवस गोलेले पनि चालकहरूसँग संवाद गरेर उनीहरूको दुखासो सुनेका थिए। ग्रीन जोनमा रहेको अलिपुरद्वार जिल्लालाई प्रशासनले राहतको निम्ति बिहान 8 बजेदेखि अपराह्न 2 बजेसम्म दोकानपाट र बजार खुल्ला राख्ने छुट दिएपछि हाल जिल्लाका विभिन्न ठाउँ र बजारहरूमा बिहानदेखि अपराह्न 2 बजेसम्म रेकर्ड भिड जम्न थालेको छ। सबै दोकान र पसलहरू खुल्ला देखेपछि सौदापात गर्न आउनेहरूको भिड हेर्दा लाग्छ कसैलाई कोरोना संक्रमणको रत्तीभर डर नै छैन। बजारको ग्रोसरी पसलदेखि फलफूल, सब्जी बजार साथै माछा मासुको स्टलहरूमा मानिसहरूको बाक्लो जमघटले सामाजिक दूरीको नियमलाई पालन नगरिएको दृश्य परिलक्षित भएका छन्। कालचिनी र हेमिल्टनगञ्ज बजारमा प्रत्येक दिन पुलिसको टहलदारी नभएसम्म मानिसहरू निश्चिन्त निस्फिक्री बजारमा व्यस्त भएको दृश्यले कोरोनाको कहर निश्चय पनि अब डुवर्सको गाउँ बस्ती र चियाबारीहरूमा पनि वर्षने आशंका छाएको विज्ञजनहरूले बताएका छन्।
बुद्ध जयन्तीको पावन अवसरमा आज दार्जिलिङ ब्रान्च गोर्खा राष्ट्रिय नारी संगठनले दार्जिलिङ नगरपालिकाका सम्पूर्ण सफाई कर्मचारीहरूलाई गोरोमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको सहयोगमा खदा लगाएर सम्मान जनाउँदै मास्क, पन्जा अनि केक वितरण गरेका छन्। उक्त विषयमा गोरानासा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष वसुन्धरा प्रधानले विस्तृत रूपमा जानकारी गराएकी छिन्। आज हामी अजय एडवर्ड ज्यू भाइको अगुवाईमा हामी यहाँनिर म्युनिसिपालिटी अफिसमा कन्जर्भेन्सी डिपार्टमेन्टमा हामी बसिरहेको छौँ। किनभने यहाँ कन्जर्भेन्सी डिपार्टमेन्टका कतिपय सफाई कर्मचारीहरू हुनुहुन्छ जसले यो कोभिड-19मा अग्रिम पन्थीमा गएर उहाँहरूले एउटा योद्धाको रूपमा उहाँहरूले आएर कुनै डरभर नगरिने गाउँघरलाई स्वच्छ राख्नका हेतु उहाँहरूले रात दिन एक गरेर बाहिर निस्केर सफाई गरेर यहाँका जनताहरूलाई को सुरक्षाको निम्ति काम गरिरहेको छ। त्यसरी नै डाक्टरहरूले पनि त्यसरी नै गरिरहेको छ। हाम्रा के अरे फायर ब्रिगेडका दाजुभाइहरूले पनि त्यसरी नै अगाडि अग्रिम पङ्क्तिमा आएर सेवा गरिरहेको छ। हाम्रा हस्पिटलका नर्सहरूले पनि अग्रिम पङ्क्तिमा आएर यसरी नै एउटा कोभिड-19 को अग्रिम योद्धा भएर अगाडि आएर उहाँहरूले सेवा गरिरहेको छ र उहाँहरूलाई उहाँको सेवा हेरेर त हाम्रो केही होइन। यो हामीले आज उहाँहरूलाई जुन सम्मान दिइरहेको छौँ त्यो त एउटा तुच्छ मात्रै हो। किनभने उहाँहरूकोले जुन योगदान दिएर हामीलाई यो कोभिड-19 मा जुन अग्रिम पन्थीमा आएर उहाँहरूले सेवा निभाइरहेको छ त्यसको लागि केवल हामीले उहाँहरूलाई धन्यवाद र सम्मान दिन मात्रै उनीहरूलाई इन्करेज गर्न खोजेको मात्रै हो। तर हामीले यहाँनिर यो पार्टी पोलिटिक्स लगाएर गरेको होइन। यो खालि एउटा सेवा, मानव धर्म सेवा नै सबसे ठुलो हो, सेवा नै धर्म हो भनेको अनुसार चाहिँ हामीले यहाँ सेवा गरिरहेको छौँ। र जति पनि हाम्रा कन्जर्भेन्सीका दाजुभाइहरू छन् उहाँहरूलाई हामीले अजय भाइले हामीलाई ग्लोभ्स अन्त मास्क र सानो उहाँहरूको लागि एउटा गिफ्ट केक बनाइदिनु भएको थियो। लोहागढ चियाबारी निवासी मनकुमारी आचार्यको 99 वर्षको उमेरमा गत 23 अप्रिलको दिन मृत्यु भएको थियो भने उनको स्मरणमा आचार्य परिवारद्वारा बुधबार लोहागढका निम्नवर्गीय 50 परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको आचार्य परिवारका पक्षबाट प्रशान्त आचार्यले जानकारी गराएका छन्। खाद्यान्न सामग्रीहरूमा खानेतेल, मटर, चिनी, आलु लगायतका 15 प्रकारका खाद्यान्न सामग्रीहरू रहेको बताइएको छ। स्थानीय युवा माधव छेत्रीले यस विषयमा अधिक जानकारी गराएका छन्। यो चाहिँ हाम्रो स्वर्गीय हजुरआमै हैन मन कुमारी आचार्यको नाममा चाहिँ हामीले वितरण गरेको र हामी जति नातानातिनीहरू छौँ नातानातिनीहरू भएर चाहिँ यो हाम्रो गाउँको 25 जना जसलाई चाहिँ आवश्यक थियो उहाँहरूले चाहिँ हामीले वितरण गरेको। त्यो मोठ मिलाएर 14 वटा छ सामग्रीहरू। यो चाहिँ हामीले हाम्रै गाउँ लोहागढ चियाबारी को व्यक्तिहरूलाई दिएको जसको चाहिँ कतिजना यहाँनिर अब त्यस्तो काम गरेर खानु सक्ने अवस्थामा छैन र कसैको रासन कार्ड छैन। अनि कति अब यस्तो छ जस्तो विडोहरू छ जसको चाहिँ मतलब अब कति यस्तो पनि थियो कि दिनु अब केही काम गरेर भर पर्नु पर्थ्यो तर अब त्यस्तो कामहरू पनि अहिले बन्द भएकोले गर्दाखेरि चाहिँ हामीले त्यस्तो 25 जना घर परिवारलाई चाहिँ हेरेर हामीले बाँडेको। प्रिजम संस्थाको पक्षबाट कालचिनी खण्डको बुखिमबारी, ट्रली लाइन र तुरी लाइनका लगभग 80 परिवारलाई विशेष वृद्धहरूलाई खाद्यान्न सामग्री प्रदान गरिएको साथै सामाजिक दूरत्व बारे जानकारी एवं स्वास्थ्य सचेतना गराएको जानकारी प्रिजम संस्थाका सिनियर प्रोग्राम कोअर्डिनेटर निता धरले जनाएकी छिन्। यसभन्दा अघि पनि प्रिजम संस्थाको पक्षबाट निमती, राफाबस्ती र दुर्गम टोटोपाडा गाउँमा गएर यस्तै स्वास्थ्य सचेतना साथै खाद्यान्न सामग्री वितरण गरेको थियो भने आगामी दिन डिमा चियाबारीमा राहत वितरण गरिने निता धरले जनाएकी छिन्। আমরা প্রিজমের পক্ষ থেকে কালচিনি আউট ডিভিশনে বোকেনবাড়ি চা বাগান এবং ট্রলি লাইন, তুরি লাইনের এই লকডাউনের সময় কিছু মানুষকে আমরা যতটা পেরেছি কিছু তাদের রেশন তুলে দেওয়ার চেষ্টা করেছি। কারণ আমরা জানি, আমরা নিজেরাই স্কুটনি করে কথা বলে পঞ্চায়েতের সাথে কথা বলে দেখা গেছে যে না, এরা খুবই দারিদ্রতার মধ্যে দিয়ে দিন কাটাচ্ছে। বিশেষ করে বাড়িতে বয়স্ক মানুষ যারা আছেন আর ফিজিক্যালি চ্যালেঞ্জ যারা আছেন তাদের হাতে আমরা একটু কিছু তুলে দিতে পেরেছি।
সেই জন্য আমাদেরও ভালো লাগছে। এটা কিছুই না তাদের জন্য, তবুও আমরা যতটা সাহায্য করার আমরা করছি। আগামী दिने उनीहरुদের पाशे आछि, थाक्बो, এই परिकल्पना নিয়েই आछि। आज हाम्रो एनजीओहरुले यहाँ जुन चाहिँ कोभिड-19 को लागि जुन चाहिँ राशन दिँदैछ, यो संस्थाले बहुत राम्रो गरी दिँदैछ, राम्रो डिस्ट्रिब्युट गर्यो, राम्रोसँग दिँदैछ र यहाँको जतिजना अब जस्तै कि कतिजनाको काम दाम छैन, जो घरमै छ अहिले काममा जानु पाएको छैन, उनीहरूलाई अहिले राशन दिएर सहायता गर्दैछ, उनीहरूलाई धन्यवाद दिँदैछु। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ WhatsApp नम्बर 7432944774।